Let's talk about IELTS life skills. Life skills भन्दा यहाँको दिमागमा के आउनु पर्छ? Life skills A1, A2, B1 or यसलाई चाहिँ IELTS life skills पनि भन्छ, right? A1, A2, B1. What is the main purpose of this भन्दाखेरि यसको मेन टार्गेट भनेको UK फ्यामिली भिजाको लागि यो कोर्स गर्ने हो। अर्को भनेको भिजा एक्सटेन्सन्सको लागि पनि यहाँले लाइफ स्किलको IELTS लाइफ स्किल्स गर्नुपर्ने हुन्छ। एन्ड देन नेक्स्ट इज ILR भन्छ और यसलाई सेटलमेन्ट भनेर पनि बुझिन्छ। सो UK को सेटलमेन्ट यसरी बुझ्दा पनि भयो। or let's say अर्को भनेको सिटिजनशिप। नर्मली यो पर्पजहरुको लागि you have to do IELTS life skills A1, A2, B1 गर्नुपर्ने हुन्छ, ठीक छ? IELTS life skills को लाइक A1, A2, B1 को स्ट्रक्चर, एक्जाम स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि there are just two skills are tested, right? Two skills हरु के हो? Speaking and one is listening. So these two skills are tested here. यसको एक्जाम कसरी हुन्छ भन्दाखेरि तपाईले फेस टु फेस एक्जामिनर सँग फेस गरेर गर्ने हो अनि तपाईको छेउमा अर्को एकजना क्यान्डिडेट पनि राखेको हुन्छ। सो तपाईले त्यो क्यान्डिडेट सँग पनि कम्युनिकेट गर्नुपर्ने हुन्छ अनि अगाडिपटि एक्जामिनर पनि हुन्छ। सो एक्जाम चाहिँ यसरी कन्डक्ट हुन्छ, लिसनिङ र स्पिकिङ गर्नुपर्ने हुन्छ यसको एक्जाममा चाहिँ। सो यसको स्कोरिङ कुरा गर्दाखेरि यसमा लाइक अरु IELTS जस्तो 0 1 2 3 4 5 6 7 8 9 यसरी ब्यान्ड दिदैन। यसमा चाहिँ जस्ट पास या फेल भनेर जस्ट तपाईलाई रिजल्टमा आउँछ, पास और फेल। इफ वी टक अबाउट ड्युरेसन, यो IELTS लाइफ स्किल्स को अथवा A1, A2, B1 को ड्युरेसन, एक्जाम ड्युरेसन को कुरा गर्ने हो भने के हुन्छ भन्दाखेरि A1 एक्जाम को ड्युरेसन कति हुन्छ भन्दा 16 to 18 मिनेट्स। सिमिलरली A2 को अराउन्ड 20 मिनेट्स को हुन्छ एन्ड यसरी नै B1 को कति हुन्छ होला, दैट इज B1 को 22 मिनेट्स। सो यो अनुसारले A1, A2, B1 तपाईले कुन गरिरहनु भएको छ। सो इफ वी टक अबाउट द रिजल्ट्स A1, A2, B1 अथवा लेट्स से IELTS लाइफ स्किल्स A1, A2, B1 जसलाई भन्छ, यसको लाइक रिजल्ट चाहिँ कति दिनमा आउँछ भन्दाखेरि यु गेट योर रिजल्ट्स विदिन 7 डेज मा चाहिँ तपाईको रिजल्ट आउँछ यो लाइफ स्किल्स को। सो यहाँलाई के थाहा भयो भन्दाखेरि स्ट्रक्चर थाहा भयो, स्ट्रक्चर अफ लाइफ स्किल्स और लेट्स से यसको स्कोरिङ कसरी कति हुन्छ, कसरी कति स्कोरिङ आउँछ भनेर तपाईलाई थाहा भयो। एन्ड नेक्स्ट कुरा एक्जाम को ड्युरेसन कति हुन्छ भनेर थाहा भयो। एन्ड अनि अर्को कुरा के थाहा भयो भन्दाखेरि तपाईको रिजल्ट भनेपछि यसमा तपाईले चाहिँ ओभरअल IELTS लाइफ स्किल्स और लेट्स से A1, A2, B1 को कम्प्लिट इन्फर्मेसन थाहा पाउनु भयो, राइट?